हेलो गाइस, नमस्ते। र आजको भिडियोमा मैले तपाईहरुलाई तपाईको कम्प्युटरलाई त्यहाँ भएको हैन अनवान्टेड फाइलहरु, जुन फाइलहरु तपाईलाई चाहिदैन, जसले तपाईको हार्ड डिस्कको स्पेस ओगटेर बसेको छ, त्यो फाइलहरुलाई कसरी मेटाउने अनि तपाईको सिस्टमलाई अलि फास्ट पनि कसरी बनाउने भन्ने कुराहरु बारेमा मैले के बताउने गइराछु। ल त सुरु गरौँ। सबभन्दा पहिला मेरो फर्स्ट कमान्ड छ हैन, तपाईले यो टास्क बारमा तपाईले यो देख्न सक्नुहुन्छ। यो विन्डो 7 देखि माथि अथवा 8 देखि माथि तपाईको अलरेडी टास्क बार यही रहेको हुन्छ, नत्र भने त्यो भन्दा अरु पहिला भर्सन जस्तो 7 हरु छ, त्यसको लागि तपाईहरुले रन मा जानुपर्ने हुन्छ है त। त मैले यहाँ हेर्नुस्, तपाईको यो टास्क बारमा तल देखिरहेछ। यसमा मैले के टाइप गर्छु भने %temp फेर %। अब तपाईले हेर्नुस्, अब यहाँ हेर्नु यो यत्रो फाइलहरु छ हैन, यो भनेको सबै टेम्पोरेरी फाइल हो है त। यो हाम्रो युजमा छैन हैन, त्यही भएर यसले के गर्नु ठीक हुन्छ, यसलाई तपाईले मेटाउँदा बेस हुन्छ। तपाईको स्पेस पनि धेरै बढ्छ हैन, अनि तपाईको सिस्टम पनि अलिकति फास्ट हुन्छ। यसको लागि के गर्ने, तपाईले कन्ट्रोल ए गर्दा सबै सिलेक्ट हुन्छ है त। अब डिलिट गरिदिनुस्। अब डिलिट हेर्नुस्, यो डिलिट हुने कति हेर 50 MB कति हैन, यी फाइलहरु डिलिट हुनेछ। र यो फाइलहरु सबै तपाईको रिसाइकलमा जाँदैछ है त। हेर्नुस्, यो उसको सबै धेरै जस्तो फाइल, कुनै फाइलहरु जो त्यसले सिस्टमले युज गरिरहेको हुन्छ त्यो डिलिट हुँदैन हैन, अनि अरु जस्तो जुन सिस्टममा युज भइरहेको छैन त्यो फाइलहरु सबै डिलिट हुन्छ। त यो पहिलो चोटी यो फर्स्ट केस भयो त। तपाईले अब नेक्स्ट अप्सन भनेको के हो भने फेरि त्यही टास्क बारमा जानुस् हैन, डिस्क क्लिनअप गर्नुस्, DISK। हेर्नुस्, तपाईले DISK गर्दाखेरि पनि डिस्क क्लिनअप भन्ने अप्सन आइसक्छ है त। यसलाई डबल क्लिक गर्ने है। अनि अब यहाँ सी ड्राइभले, किनकि हाम्रो सबै सिस्टमहरु सबै कुरो हाम्रो सबै प्रोग्रामहरु सी मा लोड भएको हुन्छ, त्यही भएर हामीले यसलाई ओके गर्दिने। अब हेर्नुस्, यसले अब सबै क्याल्कुलेट गर्छ, सबै स्पेसहरु। हेर्नु, यो यति स्पेसहरु छ नि, सबैमा यसलाई क्लिक गरेर चेक गर्दिने यसलाई है। यो सबै तपाईको अप्सनहरु छ, टेम्पोरेरी फाइल, थम्बनेल्सहरु के छ, सबै यसलाई तपाईले स्पेस क्लिक गर्दिने। अब हेर्नुस्, तपाईको मेरो 10.7 GB त मेरो उसमा छ, रिसाइकल बिनमा छ, भनेपछि कति स्पेस ओगटेर बसेछ है त। त यसलाई के गर्दिने, सबैलाई सिलेक्ट गर्ने, त्यसपछि ओके गर्दिने। भनेपछि लगभग मेरो त 11 GB त यसले पनि स्पेस फ्री भइदिन्छ मेरो कम्प्युटरमा। अब यसले अलिकति टाइम लिन सक्छ हैन, यसले सबै प्रत्येक फोल्डर छ, रिसाइकल बिन छुट्टै, सिस्टम फोल्डर छुट्टै हैन, प्रत्येकको यसले क्लिन गर्छ हैन, त्यहाँ अनवान्टेड फाइलहरुलाई डिलिट गर्छ। त्यही भएर केही समय लिन सक्छ, त्यसको लागि तपाईले प्रतीक्षा गर्नुस्। ल, यो भयो है त। अब यो यसपछि नेक्स्ट हाम्रो अप्सन के छ भने, तपाईले यहाँ रनमा गएर तपाईले यो अब मैले चाहिँ रन गर्छु हैन, RUN यसो रनमा जान्छु। रनमा गएर तपाईले टाइप गर्ने प्रिफेज भनेको पनि एउटा यस्तो सिस्टम तपाईको सिस्टम फोल्डरमा टेम्पोरेरी फाइलहरु चाहिँ गएर बसिरहेको हुन्छ है। त्यो फाइलहरु पनि हाम्रो अनवान्टेड फाइलहरु हो। त्यो सिस्टमको फोल्डरदेखि पनि तपाईहरुले अनवान्टेड फाइलहरुलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाई रनमा जानुहोस्, रनमा गएर प्रिफेजमा टाइप गर्नुहोस्। अब त्यसलाई कन्टिन्यु गरिदिनुस्। अब यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ यो कति छ है त, तपाईको हेर्नुस्, यो अनवान्टेड फाइलहरु कति छ। त यसलाई पनि तपाईले के गर्दिने, कन्ट्रोल ए गर्दिने अनि डिलिट गर्दिने। भनेपछि यो पनि तपाईले यो सबै फाइलहरु भइसक्यो, डिलिट भयो है त। अब यो जस्तो केही फोल्डर हुन्छ जो अहिले चाहिँ खुलेको हुन सक्छ हैन, मैले मेरो कुनै फाइल जो खुलेको छ अहिले एक्टिभ स्टेटमा छ, त्यो डिलिट हुने हैन, अरु चाहिँ सबै डिलिट भयो। अहिले फेरि हेर्नुस् त कति स्पेस गयो फेरि मेरो यसमा रिसाइकल बिनमा। यो रिसाइकल बिनदेखि पनि मैले यसलाई के गर्छु, यसलाई डिलिट गर्छु, राइट क्लिक गर्छु यसमा हैन, एम्प्टी रिसाइकल बिन गर्छु र यो क्लियर भयो। हेर्नुस्, त यसरी तपाईले आफ्नो कम्प्युटरमा भएको अनवान्टेड फाइलहरु, जुन फाइलहरु तपाईलाई चाहिदैन, जसले तपाईको धेरै भन्दा धेरै स्पेसहरु ओगटेर बसिरहेको छ, त्यो फाइलहरु तपाईले मेटाउनुस् हैन। त कम्प्युटरमा तपाईको हार्ड ड्राइभमा स्पेस पनि बढ्छ, साथै हार्ड लोड कम भएपछि के हुन्छ, तपाईको सिस्टम पनि अलि फास्ट काम गर्छ। ल त तपाईलाई कस्तो लाग्यो आजको भिडियो हैन, मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै रोचक टिप्स एन्ड ट्रिक कम्प्युटर सम्बन्धी अथवा कुनै पनि IT सम्बन्धी टिप्स एन्ड ट्रिक म लिएर आउने गर्दैछु, तपाईले हेर्दै गर्नु होला। थ्यांक यू, बाइ।